अब चाहिँ साथीहरू हाम्रो चाहिँ खाना रेडी भइसक्यो। आज म अचार पनि नखाने, खुर्सानी पनि नखाने, घाँटी दुखेर म मर्नु रहन्छु। भात मात्रै खाने सिर्फ तातो भात र तातो सुँगुरको मासुको सुपसँग चाहिँ भात खान लागेको छु म चाहिँ। ल के कस्तो हुन्छ हजुरहरू कमेन्टमा भन्नुहोला। अनि तपाईँहरूलाई कतिको यस्तो रक्तिलाको मासु मनपर्छ है? हामीलाई चाहिँ एकदम मनपर्छ। गाउँघरको झल्को आउँछ नि त, त्यही भएर हामीलाई चाहिँ एकदमै खान्छौँ। ल खाएँ ल। अलि नुन लागेन जस्तो लाग्यो। मासु त यति नखानु पर्ने पनि त सोचेको थिएँ। धेरै मासु खाएर मानेर कस्तो गाह्रो पो रहेछ। मलाई पनि थोरै हालिदिने त खोल्नु पऱ्यो। ल हामी यतिकै खाऊँ, खोलिदिनँ म पनि लान्छु। ल नुन लागेन साथीहरू, त्यो थोरै लाग्यो नुन चाहिँ। अचार जे खाएको पनि छ, काँक्राको मुलाको खाए पनि छ, कोपी र मटरको पनि छ। तर मलाई घाँटी दुखेर आज म अचार पनि नखाने प्लस खोर्सानी पनि नखाने। एकदमै यहाँनिर घाँटी पोल्छ नि त, त्यही भएर आज म सादा खाना खाँदैछु साथीहरू। काब्रा यसरी नखाइ भयो।